श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यं श्रीमत्सुकार्यपदपङ्कजदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपत्य ज्येष्ठाश्रमं सचरिपुं यतिराजमीडे बाधूलाब्धिसरोजसौम्यविकसाद्रङ्गार्यदौहीत्रकं श्रीमत्कोविदमानिवासतनयं सौशील्यभूषान्वितं श्रीमद्वेङ्कटयोगिराजचरणे निष्पद्मभावं मुदा श्रीरङ्गार्य गुरुं भजामि सततं कारुण्यवाराम्निधिम्। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्जोरमशीषमत्त यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि यस्यानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतीतु सरस्वतां तमोन्धं संसारिणं करुणयः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम् ससुखनिवृतचेतास्तद्विदास्तन्यभावोऽप्यजितरुचिरलीला कृष्णसारस्तदीयं व्यतनुत कृपया यस्तत्त्वदीपं पुराणं तमखिलवृतिनग्नं व्याससूनुं नतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री लक्ष्मी वैकुंठनाथ भगवान को अकारण करुणावरुणालय अखिल कोटि ब्रह्मांड नायक सूर्यपति श्रीमन्नारायण भगवान कलिक कलमस विनाशक अलवार आचार्य चरण कमल तथा समस्त विद्वत सम्माननीय विशिष्ट आचार्य विद्वत मंडली तथा समस्त भक्त भागवत मुमुक्षु जन हामीले यसै समयलाई केही सदुपयोग गर्ने हाम्रा एक अहोरात्र 8 प्रहर का अहोरात्रलाई कम से कम प्रहर पनि होइन आधा प्रहर एक पावा प्रहर अथवा केही क्षण मात्रै भए पनि भगवत चर्चा यथा बुद्धि यथा मति गरेर समय बिताउँ भन्ने लक्ष्य लिएर कहिलेसम्म भगवत कृपा हुन्छ तहिलेसम्मलाई आरम्भ गर्दै आइएको छ। एरन्डोपी द्रुमायते भने चाहिँ मरुभूमिमा भएको एउटा अडिरले नै मै ठुलो वृक्ष हुँ भने चाहिँ केही नहुनु भन्दा हामीहरू जस्ताले पनि केही चर्चा सत्संग गरौँ भनेर आरम्भ गरिएको छ। र यस यहाँ हाम्रो यो महामारीका समयले हाम्रो यो सत्संग स्थलमा उपस्थित हुन हामी असमर्थ छौँ अहिले र हाम्रो लक्ष्य हो भगवत कैंकर्य सहस्र सालग्राम भगवानलाई सुनाउने हाम्रो हो। त्यहाँबाट प्रतिर अहिलेका उपकरणहरूद्वारा कोही भागवतहरूले पनि श्रवण गरिदिनु भयो भने यो जीवन धन्य हुन्छ। भागवत शेषत्व पर्यन्त भगवत शेषत्व भन्ने शब्द उक्ति सार्थक होला। अब हामी क्रमशः धारावाहिक पनि गएका छैनौं। टापटिप एकछिन का एकाध शब्दलाई लिएर यसो सत्संगत गर्ने मात्रै उद्देश्य हो।
श्री श्रीमन्नारायण भगवान आफ्ना भक्तको उद्धार गर्नका लागि हरेक प्रयत्न गर्नुहुन्छ। सबैका स्वामी, सबैका मालिक, जगतका पति, श्रेयपति श्रीमन्नारायण परमात्माले लक्ष्य एउटा लिए तापनि गर्ने कार्य धेरै हुन्छन्। भगवानले गीतामा पनि भन्नुभएको थियो, परित्राणाय साधूनां विनाशाय दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। तीनवटा काम गर्नका लागि त भगवानले अवतार लिनु हुँदो रहेछ। तीनवटा काम गर्नका लागि भगवान आउनु हुँदो रहेछ। आखिरी त जतिसुकै भए पनि काम तीनवटा रहेछन् हैन। त्यसमा पनि त्यो तीनवटा मध्येमा पनि मुख्य चाहिँ एउटा हुन्छ। अरू त बाटामा पर्ने काम धेरै हुन्छन्। ती बाटाका काम आचार्य लक्ष्य लिएर जाँदा अगाडि बाटाका काम हुँदै जान्छन्। हामीहरूले यहाँबाट कुनै ठाउँको लक्ष्य लिएर जान्छौँ अथवा ठुला बडा राजा महाराजा हैन, देशका गण्य मान्य महापुरुषहरू जो हुनुहुन्छ उहाँहरूलाई एउटा सर्वसाधारणका लागि पनि निम्त्याइन्छ, निवेदन टक्र्याइन्छ। तर सर्वसाधारणका लागि मात्रै उहाँहरूको आगमनको तयारी हुँदैन। जस्तै देशका अहिलेका हिसाबमा भन्ने हो भने मुख्यमन्त्री, प्रधानमन्त्री जो हुनुहुन्छ उहाँहरूलाई प्रजाहरूले केही काम विशेष लिएर आह्वान गर्दछन्, बोलाउँदछन्, निवेदन टक्र्याउँदछन्। हुन्छ म आउँछु, उहाँहरूले वचन दिनुहुन्छ। त्यसरी निवेदन गर्ने, निवेदन टक्र्याउने व्यक्ति धेरै हुन्छन्। तर ती सबैका निवेदनमा अलग अलग दिन आउने उहाँहरूको तयारी हुँदैन। सबैभन्दा ठुलो एउटा हुन्छ लक्ष्य। अनि एउटा लक्ष्य हुन्छ, त्यो एउटा लक्ष्यलाई पूरा गर्नका लागि अरू सर्वसाधारणका बाटामै निप्ट्याइन्छ ती सबै काम। बाटाका काम लक्ष्य चाहिँ एउटा हुन्छ। ठुलो लक्ष्य चाहिँ राजा महाराजाहरूको, देशका ठुला बडा प्रधानमन्त्रीहरूको जानुपर्ने लक्ष्य एउटा हुन्छ। त्यसमा बीचका साना साना काम पनि सबै गरिन्छ। त्यस्तै भगवानको पनि यहाँ आउनको, अवतार लिनको मुख्य कारण एउटा हुन्छ। तर त्यसका साथमा त्यससँग सम्बन्धित भएका कार्य पनि भगवानले सबै निप्ट्याउँदै जानुहुन्छ। मुख्य काम चाहिँ के हो त यहाँ भगवानको? यस भूलोकमा, धरातलमा भगवानको अवतरण हुनको मुख्य लक्ष्य के हो त भन्दा परित्राणाय साधूनाम। यो चाहिँ मुख्य लक्ष्य हो भगवानको। अब बीचमा पर्ने काम चाहिँ के हुन्छ भन्दा धर्म संस्थापनार्थाय, त्यहाँबाट यो पनि भयो। अनि विनाशाय त दुष्कृता, दुष्कर्म गर्नेहरूलाई पनि सोरसार पार्ने काम, भेला पार्ने काम। दुष्कर्म गर्ने भनेका यी मैला कचडा प्रकृतिका विकार हुन्। दुष्कर्म गर्ने असुर, राक्षस, दुष्ट राजा इत्यादि इत्यादि प्रकारले जो सम्बोधन गरिन्छ, यी प्रकृतिबाट निक्लिएका विकारहरू हुन्। यी विकारहरूलाई सोरसार पारेर लगेर, विकार भनेको कसिङ्गर हाम्रा भाषामा बुझ्दा हुँदी, हामीहरूले घरमा केही योग्य काम गर्दा हुँदी पनि, राम्रो काम गर्दा पनि हाम्रामा नराम्रा पनि हुन्छन् नि। सागमन्या गर्न बस्यौँ भने त्यसका छिल्का बोक्रा, क्यारे बिहा भेट्न फुल केही कसिङ्गर जम्बा हुन्छन् हैन। चामलहरू अमन्या गर्न बस्यौँ भने पनि भुस कनिका भेला हुन्छन् त्यहाँ अलग्गै।
त्यस्तै भगवानको नि एउटा मुख्य काम भएका ठाउँमा सानातिना काम पनि उत्पन्न हुन्छन्। अब तिनीहरूलाई के गर्दा भन्दा तिनीहरूलाई सोरसार पार लगाएर कुडा कचडा फाल्ने ठाउँमा डस्टबिनमा लगेर हालिदिनु पर्यो। त्यसरी नै ती विनाशाय त दुष्कृतम भनेको ती कसिङ्गर लगेर डस्टबिनमा हाल्ने काम यो साधारण हो। यहाँ उद्देश्य चाहिँ के मानिया हुन्छ मानिसले भन्दा हो कि दुष्टको दमन गर्नका लागि भगवानले अवतार लिनुभयो भनेर धेरैले भन्ने गर्छौं, तर मुख्य उद्देश्य दुष्टको दमन गर्न होइन। कसिङ्गर मात्रै बटुल्न कोही पनि जाँदैन। त्यो कसिङ्गर बटुल्नका साथमा केही विशेष चाहिँ काम हुन्छ। एउटा खेतमा जाइन्छ खेती दाइँ गर्नका लागि, हैन? उद्देश्य चाहिँ के हुन्छ त भन्दा धानको दानु फलाउने उद्देश्य हुन्छ। धानमा पनि भित्रको चामलको चाहिँ उद्देश्य हो। हामी खेती गर्न जान्छौँ, खेती गर्न बाँझो जोत्तादेखि लिएर गएर त्यो पराल फलाइन्छ अनि धान फल्छ। धानमा पनि हामीलाई चाहिएको चाहिँ भित्रको चामलको दानु मात्रै हो। भुस चाहिएको होइन, पराल पनि चाहिएको होइन, तर भुसले पनि केही काम गर्छ, परालले पनि केही काम गर्छ। चामल फलाउने लक्ष्य लिएर कार्य गर्दा हुँदी भुस र पराल आफै फलिगयो। भुस र पराललाई अलग मेहनत गर्नु पर्दैन। त्यस्तै भगवानका पनि लक्ष्य एउटा हुन्छन्, परित्राणाय साधुनाम मुख्य लक्ष्य त्यो हो। अनि त्यहाँबाट चामल लक्ष्य, चामलका लागि दानु के हो? भुससँगको धानको दानु चाहियो, धर्म संस्थापनार्थ त्यो हो। अनि विनाशाय दुष्कृतम भने चाहिँ पराल सराल, अब परालका साथमा अरू पनि झार जङ्गल मिसिन्छ, त्यस्तै हो। र यसरी मुख्य उद्देश्य हुन्छ भगवानको परित्राणाय साधुनाम। यहाँ आउने साधु पुरुष सन्त पुरुषलाई रक्षा गर्नका लागि। परित्राणाय भनेको यहाँ अर्काले दुःख दिएको छ त्यो दुःख मेटाउन मात्रै होइन, त्यो दुःख मेटाउन मात्रै होइन, साधुलाई चाहिँ आनन्द दिनु पर्यो नि। आनन्द कतिखेर हुन्छ? भगवानको स्वरूपलाई प्राप्त गरेर, हैन? भगवानको दिव्य सान्निध्य प्राप्त गरेर, जसलाई सायुज्य मोक्ष भनिन्छ, तब न साधुलाई शान्ति हुन्छ, तब न साधुलाई रक्षा हुन्छ। हामीलाई धान ल्याएर ढिकुटीमा राख्दैमा हाम्रो भोक मेटिँदैन नि। खेतमा धान धेरै बनायौं, परालसँगको ठुलो कुन्युको राशि लगाउँदैमा हाम्रा भोक मेटिँदैन। त्यो कुन्युको परालबाट धानलाई अलग गर्नु पर्यो। अनि त्यो धान ल्याएर ढिकुटीमा राखेर पनि हाम्रो पेट भरिँदैन। त्यसलाई चामल बनाउनु पर्यो, ढिकीमा लगेर हो कि मेलमा लगेर। अनि त्यो चामल ल्याएर त्यसलाई पनि अझै धोइधाइ पारेर अनि भोग तयार गरेर भगवानलाई भोग लगाएर त्यसका साथी सबै थोक बनाएर अनि त्यहाँबाट प्रसाद लिन पाउँदा बल्ल तृप्ति हुन्छ। त्यस्तै भगवान श्रीभू नीलाका पति, श्रीभू नीलाका साथमा नित्य रहने श्रीपति भगवान सर्वेश्वरलाई जब उहाँका कृपा विभूतिमा पुगेर काखमा बसेर भगवानले गरेको अङ्कमाल अनि भगवानको मुखारविन्दको दर्शन गरेर जुन आनन्द हुन्छ त्यो आनन्द मात्रै बल्ल आनन्द हो। त्यो आनन्द प्रदान गर्नका लागि भगवानले यहाँ अवतार लिनुहुन्छ मुख्य। त्यसमा त बिचका ती घासेङ घुसुङ अर्थुक परेका हुन्छन्, ती काम निप्ट्याउँदै जानुहुन्छ। त्यसकारण अब यहाँ हामी केटाकेटी हल्ला नगर्दा भगवानले यसरी नै हामी यहाँ कृष्ण अवतारसँग सम्बन्धित वार्ता चर्चा गर्दैछौँ। भगवानले पनि वसुदेवजीका घरमा अवतार लिनुभयो। हुन त कंसका कारागारमा हो, तर वसुदेव गृह साक्षात भनिया छ यहाँ।
एक एक झापट लगाएको यिनीहरूलाई पहिला। जब वसुदेवजीकामा आएपछि अब जसले जति मागिया छ ठुला बडाले बाटामा पर्ने काम त्यति मात्रै गर्दै जानु। ठुला ठालु मन्त्री महाराजहरूलाई बोलाइयो गाउँमा भने एउटा के काम गर्नु छ त्यो कामका लागि बोलाइन्छ अनि जति छ बाटाको काम त्यति मात्रै गरेर अगाडि बढ्दैन। वसुदेवजीले छोरो भइदिनु भनेर माग्नुभयो, छोरो भइदिनु भयो, काम सिद्धियो होइन। मलाई हजुर जस्तै छोरो चाहियो भन्दा भगवान जस्तै त अर्को हुँदैन। न तत् समस्तत् यदिकस्य दृश्यते न तत् समस्त्य वेदिका तोन्यो। भगवान समान त अर्को कोही छँदै छैन। अनि भगवान त हजुर जस्तै भनेपछि आफू जस्तै त अर्को नभएपछि आफै आउनु पर्यो नि। छोरो भइदिनु भने चाहिँ छोरो भइदिनु। हजुरबाट हुने जो आनन्द हो त्यो आनन्द चाहियो भन्नु भएन होइन। मलाई छोरो भइदियो, छोरो भए त सबै त्यो भइगयो नि भन्ने भयो। छोरो हुँदैमा सबै सुख हुन्छ र हुँदैन। कसैका छोराले बाबु कुटेर मारेका पनि छन् होइन। छोरो हुनु नै सुख होइन नि, त्यो छोराबाट पाउने आनन्द अलग्गै हुन्छ। त्यसकारण अब भगवानबाट पाउने आनन्द त वसुदेवजीका मस्तिष्कमै आएन। मलाई छोरो भयो हजुर छोरो भइदिनुहोस् न भन्नुभयो, छोरो भइदिनु भयो। आफ्नो दिव्य रूप नै दर्शन गराइदिनु भयो होइन। प्राकृतिक शिशु मात्रै होइन। अनि त्यहाँबाट अब त पुग्यो नि तपाईँहरूलाई होइन। त्यो कंस मुलाको डर, कंसलाई त उतिखेर पनि त भगवानले निभाउन सक्नुहुन्थ्यो नि। हिरण्यकशिपु त्यस्तो अजिङ्गर जस्तालाई खम्बा फोरेर निस्केर नमृगम न मानुषम भएर च्यात्नु भयो भने त्यो कंसलाई च्यात्न के ठुलो कुरो थियो र? थिएन। तर जहाँ जुन काम जति बेर गर्नुपर्ने त्यो काम त्यति बेरै गर्नुहुन्छ भगवानले। ठुला बडाले त्यसै गर्नुहुन्छ। त्यसो हुँदा त्यहाँबाट उता जानुभयो, पारीतिर जानुभयो, गोकुल पारी के अरे जमुना पारी गोकुलतिर। उता गएर अब त्यो बालकबाट हुने आनन्द जो हो, छोराछोरी भएर आनन्द कति वर्षसम्म हुन्छ अरे भन्दा 11 वर्षसम्म। हाँस्छ, खेल्छ, बोल्छ, अलिकति उपद्रो पनि गर्छ, चकचक पनि गर्छ, थप्पड पनि लाउँदै गरो भन्दै गरे, एकछिनमा राम्रो काम पनि गर्दै गर्छ। त्यसो हुँदा त्यो आनन्द हुन्छ। त्यहाँबाट ऊ भएपछि उसको बुद्धि छिपिन्छ। अब त्यो पुत्रत्व आनन्द त्यहाँबाट कम्ती हुन्छ, हुँदैन। त्यसो हुँदा त्यो 11 वर्षसम्मको आनन्द चाहिँ नन्द बाबाले लुट्नुभयो। भगवान आउनुभएको नन्द बाबा कस्तो हुनुहुन्थ्यो यो हिजैका प्रसङ्गमा हामीले बतायौँ। परगत स्वीकारनिष्ठ हुनुहुन्थ्यो भनेको भोग्यत्व र पारतन्त्र्य स्वरूप विशिष्ट आनन्दवान हुनुहुन्थ्यो नन्दगोप। वसुदेवजी शेषत्व र भोक्तृत्व विशिष्ट आनन्दवान हुनुहुन्थ्यो। फरक त्यति थियो। त्यसकारण नन्द बाबाले सबै आनन्द प्राप्त गर्नुभयो। अनि त्यहाँबाट अब यता सँगसँगै नन्द बाबाको आनन्दका साथसाथै कार्यता यहाँ लक्ष्यता धेरै छन् नि। साधुनाम परित्राणाय, वास्तवमा साधु को छन् त? सबैभन्दा साधु को छन् त भन्दा अगाडि राम अवतारमा भएका कति तपस्वी महात्माहरू हुनुहुन्थ्यो। उहाँहरूले भगवान रामको दिव्य मङ्गल विग्रहलाई देखेपछि ओहो यस्तो दिव्य पुरुषका साथमा हामी यदि स्त्री हुन पाएदेखि बरु अङ्कमाल गर्नुहुन्थ्यो, क्या आनन्द हुन्थ्यो होला। मनमनै कल्पना गरेका थिए तपस्वी महात्माहरूले पनि। भगवानको दिव्य आनन्द, दिव्य सौन्दर्य भनेको तपस्वीलाई पनि मोहित गराइदिनेछ। भगवानले पनि मनमनमै संकल्प गर्नुभयो, तपाईँहरूलाई अर्को पटक म कृष्ण अवतार लिन्छु ब्रजमा द्वापरमा, त्यतिखेर अनि इच्छा पूर्ण होला भनेर यसरी वरदान दिनुभएको थियो। धेरै थियो अगाडिदेखि यस्ता यस्ता। यति मात्रै होइन, तपस्वी महात्माहरू पनि कतिपय ऋषि कन्याहरू बनेर आएका थिए। कति वेदका मन्त्र, कति उपनिषदका मन्त्र, कति देव कन्याहरू सबै यो त कृष्ण उपनिषदमा बताएको छ होइन। उनीहरू सबै या कोही ग्वालिनी बनेर आएका थिए, कोही गाई बनेर आएका थिए, कोही हरिण बनेर आएका थिए, कोही वृन्दावनका वृक्ष बनेर आउनु भएको थियो महात्माहरू भगवानका साथमा क्रीडा गर्न, आनन्द गर्नका लागि। यसमध्येमा
श्रुति वेदका मन्त्रहरू उपनिषदका मन्त्रहरू गोपिनी बनेर आएका थिए। अब यहाँ लक्ष्य थियो उनीहरूलाई सधैँभरि कर्मकाण्डमा मात्रै प्रयोग गर्दा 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 उनीहरूले भगवत आनन्द प्राप्त गर्न सकेका छैनन् हैन। अनि भगवानले आज्ञा गर्नुभएको थियो ब्रजमा अवतार लिनुपर्छ भन्दा अगाडि नै ब्रह्मादि देवताहरूले स्तुति गर्नुभयो। गर्भस्तुति भन्दा पहिल्यै गाह्रमा भगवानकामा भूको भार हरण गरिदिनुहोस् भनेर स्तुति गर्दा ठिकै छ म भू भार हरण गर्नका लागि अवतार लिन्छु, तर स्वर्गका देवताहरू पनि जानु पर्यो। गएर स्वर्गका देवताहरूले पनि गएर मनुष्य भएर कोही गाई बनेर कोही ग्वालिनी बनेर हैन कोही यस्तै यस्तै गोठाला बनेर अवतार लिनु पर्यो भनेर आज्ञा गर्नुभएको थियो। स्वर्गका देवता वेदका मन्त्रहरू उहाँहरूले के गर्नुभयो त भन्दा हामी मृत्युलोकमा जान रुचि मान्दैनौँ। मृत्युलोकमा गएर त्यहाँको व्यवहार गर्न हामीहरूलाई सहन हुँदैन, तर पनि यदि हजुरको अवतार हुन्छ भने हामी यस आज्ञालाई स्वीकार गर्नेछौँ भनेर स्वीकार गर्नुभएको थियो। र तिनै मन्त्रहरू नै यहाँ गोपिनी बनेर आएका थिए। मन्त्रलाई वेदका मन्त्र उपनिषदका मन्त्रहरूलाई उपासना र कर्मकाण्डमा मात्रै प्रयोग गर्ने गर्दा हुँदै कर्मकाण्डको फल त अस्थिर र अल्प हुन्छ। ब्रह्मानन्द सुखको त अनुभव हुन पाएन। उहाँहरूलाई इच्छा थियो ब्रह्मानन्द सुख भनेको चाहिँ कस्तो हुन्छ त, त्यो कामना पूर्ण गर्नु चाहिँ भगवानको मुख्य लक्ष्य चाहिँ त्यो थियो। यसलाई पूर्ण गर्नका लागि आउनुभएको थियो। यहाँ आएर अब सबैलाई अलिअलि चखाउनु भयो। कसैलाई नौला व्यक्तिलाई मिठो पदार्थ खान दिनु छ भने एकैचोटि धेरै दिनु हुँदैन। कोही परिवार पाहुना भएर आउनुभएको छ कसैका हैन, अनि उहाँहरूलाई मिठो पदार्थ खिर पोडी हलुवा रसदाना पेडा लड्डु बर्फी मात्रै बनाएर धेरै दियो भने पहिल्यै धेरै भाग लगाइयो भने रुचि हुन्छ कि हुँदैन थाहा हुँदैन। पहिला त थोरै थोरै दिनुपर्छ अनि त्यहाँबाट पछाडि धेरै दिनुपर्छ। एक दिन कोही पाहुना आउनु भएको थियो यहाँका भगवानकामा, अनि अब भागवतको सेवा खिर बनाएर गर्ने भनेको त बसौँ यसो भगवानको प्रसाद गोष्ठी लिएर जाउँ है भनेर निवेदन गरेको। हवस् भन्नुभयो, बस्नु पनि भयो। अनि भरे प्रसाद दिएपछि ए हजुर यस्तो प्रसाद हो भनेदेखि त हामीहरूलाई अघि गिन्ती नगरे भए हुन्थ्यो, चलो भइगयो नि भन्नुभयो। खिर उहाँहरूलाई पस्तो रहन्छ। जनतन अलिअलि मोहीसँग खिर मुछेर लिएर जानुभयो। अब कसैको देह कस्तो हुन्छ, यो संसारमा रहेको प्रकृति यो जुन छ नि पञ्चमहाभूतमा विषय तुच्छ वस्तुको भोग गरेको प्रकृति हैन, यसले राम्रो वस्तु मन पराउँछ कि पराउँदैन नि। त्यसो हुँदा राम्रो वस्तु पहिला थोरै थोरै दिनुपर्छ। रुचि हुँदो रहेछ भने अनि बल्ल धेरै थपिदिनुपर्छ। पहिल्यै धेरै दिन हुँदैन। भगवानले पहिला विचार गर्नुभयो अब यहाँका गोपहरूले कतिको मिठो रुचाउँछन् भनेर पहिला त पितालाई वर्णलोक पठाउनु भयो। एकादशीको उपवास गरेर द्वादशीका दिन बिहानै यमुनामा स्नान गर्न भनेर जानुभएको नन्द बाबा वरुणका दूतले लिएर गए, वर्णलोक पुर्याए। यता नन्द गोप हराउनु भयो। खोजी गर्दै जाँदा हुँदै अन्तर्यामी स्वयं परमात्मा भगवान श्रीकृष्णले थाहा पाउनु भयो। जानुभयो, जाँदै जाँदै वर्णलोकमा पुगेर पिताजीलाई फर्काएर ल्याउनु भयो। अब यहाँको सुख यहाँको आनन्द भन्दा त देवलोकको त धेरै माथिको भयो नि त हैन। अनि नन्द गोपले अहो म त वैकुण्ठ पुगेर आएँ भन्नुभयो। वैकुण्ठ त होइन, वर्णलोक मात्रै पुगेर आउनु भएको थियो। अरू पनि गोपहरूलाई पछाडि ब्रह्मकुण्डमा लगेर केही वैकुण्ठको दर्शन गराइदिनु भयो। तर गोपिनीहरूले भने त्यो दर्शन पाएका थिएनन्। अनि गोपिनीहरूले
अब अरूलाई मात्रै ठुला ठालुलाई मात्रै पहिला मिठो दिने, हामीले त के भेट्थ्यौँ र। वैकुण्ठको दर्शन गरे अरे अरूले, वैकुण्ठ पुगेर आउनु भयो अरे नन्दगोप, अरू वृद्ध गोपहरू पनि ब्रह्मकुण्डबाट वैकुण्ठ गएर आउनु भयो अरे, हामीहरू चाहिँ ठगियौँ भनेपछि पर्ख न पर्ख न। जो जस्तो पात्र छ त्यसलाई त्यस्तै वस्तु दिनुपर्छ, पात्र अनुसारको वस्तु दिनुपर्छ। कुपात्रलाई अमृत दिनु हुँदैन, विष दिनुपर्छ। सर्पलाई दुध पियाएर के गर्नु, विषै त बन्छ। त्यसो हुँदा जुन वस्तु जस्तो छ त्यसलाई त्यस्तै वस्तु दिनुपर्छ। यी बुढा गोपहरूलाई एकैचोटि परको आनन्द थाहा पाउँदैनथे। त्यसो हुँदा देवलोकको अलिकति सुख देखाएको शरीरसितै देखाएपछि त हो र छ हो के न भन्ने भाइ, तिमीहरू पर्ख भन्नुभयो भगवानले। अब यी गोपिनीहरू जो थिए, उपनिषदका वेदका मन्त्र देवकन्याहरू, उहाँहरूलाई चाहिँ ब्रह्मानन्द सुख भनेको के हो, वास्तवमा जीवात्माले प्राप्त गर्नुपर्ने चाहिँ ब्रह्मानन्द सुख हो, भगवत सायुज्य हो। यो भगवत सायुज्य कस्तो हुन्छ थाहा पाएका छैनौ। त्यसो हुँदा म यसो अलिकति चटनी चटाए जस्तो चखाउँछु है भन्नुभयो र। अनि यतापट्टि धेरै बहाना पार्दै पार्दै गाई हेर्न जाँदै जाँदै के जाति लीला गर्दै गर्दै जानुभयो। कता कता धेरै गाई हेर्न जाँदै नि आफ्ना बनाउनु भयो, गोठालाका बहानाले नै धेरैलाई आफ्ना बनाउनु भयो। बनाउँदै बनाउँदै कोही ब्राह्मणहरू कोही ब्राह्मणीहरू होइन, को कस्ता कस्ता छन्, कसको भावना कस्तो छ, यो सबै परीक्षा गर्दै गर्दै जानुभयो। उहाँ भक्त विलोचनमा गाई चराउन गएर यज्ञ गर्ने भएका यजमानका पत्नीहरूबाट पनि अलिकति केही भोजन स्वीकार गरेर उनीहरूलाई पनि आफ्नो दिव्य दर्शन गराएर लोभी नै बनाउनु भएको थियो। त्यहाँका ब्राह्मणहरू त वेद पढेका छन्, कर्मकाण्ड गरेका छन्, उनीहरूलाई त भगवत सायुज्य मोक्ष चाहिन्छ कि चाहिँदैन, कर्मकाण्डमा अलिकति अभिमान पनि छ, कर्मकाण्डको फल खाउँला भनेर संकल्प गरेका छन्। उनीहरूलाई मोक्ष सुख भन्यो भने साह्रै पत्याउँदैनन्। यो केही पनि नजान्ने यिनीहरूका यजमानका पत्नीहरू जो हुनुहुन्छ उनीहरूलाई चाहिँ दियो भने उनीहरूले चाहिँ पत्याउँछन् पनि। उनीहरूले चाखेपछि अनि बुढाहरूलाई गएर भन्छन् त्यहाँबाट चाहिँदो रहेछ भने उनीहरूले पनि खोज्छन्, नभएदेखि केही दुःखै पारेन भनेर यस्तो संकल्प गर्नुभयो र अब कहिले गर्नु त भन्दै भन्दै एक दिन अब व्रतमा बहाना भयो। गोपिनीहरूले भगवानको व्रत गर्ने, यो धनुर्मासको व्रत कथामा जान्छ। यिनीहरूले 1 महिनासम्मको व्रत उपवास गरे भगवानलाई प्राप्त गर्नका लागि। या बाहिरी बहाना अर्कै थियो, तर लक्ष्य गोपिनीहरूको भगवत प्राप्ति भयो। र पछाडि आगू हेमन्त ऋतुको पहिलो महिना मङ्सिरमा यो व्रत गरे। अब आउँदो शरद ऋतु भनेपछि लगभग 1 वर्षै पछाडि शरद ऋतुका शरद पूर्णिमामा अनि ब्रह्मानन्द सुख भनेको कस्तो हुँदो रहेछ यी बुढा गोपहरूले जो अलिअलि चाखे, उनीहरूले त त्यो पूर्ण चाख्न पाएनन् होइन। देवलोकको तलको मात्रै हो, म तिनीहरूलाई चाहिँ त्यो परको स्वाद एकखेप चटाइदिन्छु है त भन्नुभएको थियो। अनि फेरि अर्को वर्षको शरद ऋतु आयो। अब यहाँ भगवानले संकल्प गर्नुभयो यी को चाहिँ योग्य छन् त, मोक्ष प्राप्ति गर्ने योग्य, भगवत आनन्द ब्रह्म सायुज्य मोक्ष भनौँ अथवा के भन्छ भगवत आनन्द, भगवानको जुन त्रिपाद विभूतिको आनन्द जो हो, भगवानलाई प्राप्त गर्दाहुँदी हुने आनन्द, ब्रह्मानन्द सुख, यो कसले चाहिँ वास्तवमा खोज्दा रहेछन् त, यसका योग्य पात्र को छन् त भनेर भगवानले अब शरद पूर्णिमामा पूर्णिमाका जुन झुल्किएपछि बेलुका राति हैन साँझ पछि गएर रमण रेतीमा गएर अनि त्यहाँबाट दाहिने कोल्टो कदम्बका वृक्षमा दाहिने कोल्टो पारेर
अनि त्यहाँबाट बाँसुरी बजाउनु भयो, वंशी बजाउनु भयो। सिरिरिरिरा जब वंशीको तान सुनियो तब सबैको होस उड्यो, ककसको होस उड्यो। यो वंशीको आवाज ककसले सुने भन्दा ब्रजमा रहेका सबैले त सुनेनन्। जो परगत स्वीकार निष्ठा थिए, भोग्यत्व र पारतन्त्र पराकाष्ठामा थिए, उनीहरूले सुने। अस्ति ती माथि वरुणलोकतिर ब्रह्मलोकतिर गएर आउने सबैले त्यो सुनेनन्। अनि जसले ती नारी जतिले सुनेकाले जे त्यहाँ आफू गर्दै थिए सबै छोडेर यो धुन कहाँबाट आयो, यसले त यस्तो हुन्छ कि हामीहरूलाई भगवानले बोलाउँदै हुनुहुन्छ भन्ने उनीहरूलाई भान भयो। हैन, एउटा कोड भाषा हुन्छ नि, म तँलाई त्यहाँ गएर यसो गर्छु, त त्यहाँ आउनु है भन्ने एउटा कोड भाषा हुन्छ। त्यस्तै भगवानले वंशी बजाएपछि ती गोपिनीहरूले थाहा पाए भगवानले हामीहरूलाई बोलाउँदै हुनुहुन्छ भनेर। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका। अब यहाँ ऋतुको प्रकृतिको वर्णन गर्नु। पहिला शरद ऋतु थियो, मल्लिकाको फूल फुलेको थियो भनिहाल्छ। तर शरद ऋतुमा मल्लिका फुल्दैन अरे। मल्लिकाको फूल शरद ऋतुमा फुल्दैन, अरू नै कुनै ऋतुमा फुल्ने हो। तर भगवानका इच्छाले शरद ऋतुमा पनि मल्लिकाको फूल फुल्यो, फूल फुलेको थियो। तर यहाँ भगवान के भन्छ, भगवान अपिता रात्रि। भगवानले कसलाई दर्शन दिन लाग्नुभयो र कसलाई बोलाउनु भयो त भन्दा भगवान यहाँ आउनु भएको थियो कसका लागि भन्दा ती प्रजाहरूका लागि। कुन प्रजा? जो यहाँ आएर भगवत सुख प्राप्त गर्न चाहन्थे। संसारमा आएर पनि संसारको सुखलाई त्यति मिठो नमानेर संसारका वैभवलाई तृण तुल्य सम्झिएर जसले ब्रह्मानन्द सुखलाई प्राप्त गर्न इच्छा गर्दछन्, हैन, ताहा प्रजा, त्यस्ता प्रजाहरूका लागि रात्रि। किन? यो संसार कस्तो छ भने के चल्दैछ? यो संसार कस्तो छ भने अज्ञानीलाई त मोहित गराउँछ, तर ज्ञानवानलाई पनि, बुद्धिमानीलाई पनि, तपस्वी महात्मालाई पनि कहिले कहिले आफ्ना तपस्याबाट, आफ्ना ज्ञान मार्गबाट भ्रष्ट गराइदिन्छ। यो संसारको विषय यस्तो बलवान छ, पतन गराइदिन्छ। रात्रि भनेको रात्रि भएका, रात्रिमा रहेका प्रजालाई। रात्रि भनेको के हो? सुत्ने समय, हैन। सुतेका बेला के थाहा पाइन्छ? केही पनि थाहा पाइँदैन। निदा आएपछि केही पनि थाहा पाइँदैन। रात्रि भनेर किन संकेत गरिन्छ त भन्दा अज्ञान अवस्था। रात्रि भनेको अज्ञान अवस्था। कुम्भकर्णवत भनिएको छ। हाम्रो आचार्यहरूले भन्नुहुन्छ अज्ञानको अवस्था कुम्भकर्णको जस्तो हो, हैन। अनि देवतान्तरको मात्रै उपासना गर्ने अवस्था रावण जस्तो हो, र भक्तिको अवस्था विभीषण जस्तो हो भनेर बताउनु भएको छ। र अज्ञानको अवस्था भनेको कुम्भकर्ण। कुम्भकर्ण किन भनेको त भन्दा 6 महिना सुत्थ्यो होइन कुम्भकर्ण? सुतिरहन्थ्यो धेरै, एक दिन उठाएर खान्थ्यो फेरि सुत्थ्यो। भन्दा अज्ञानको अवस्थालाई रात्रि भनिन्छ। जतिसुकै विद्या पढे पनि, जतिसुकै तपस्वी बने पनि, जतिसुकै ज्ञानी बने पनि, हैन, 4 वेद 18 पुराण 6 शास्त्र जम्मै पढे पनि यदि भगवानका चरणारविन्दको अनुराग बनेन भने संसारका अरू रागले प्राप्त हुनेवाला केही पनि छैन। ती सबै रात्रिमा सुतेका हुन्। ठुला ठुला हामी देख्दछौँ, हैन, तर हामी पनि के देख्छौँ? हामीमा दोष छ, हाम्रामा दोष भरिएका छन् हाम्रा यस घैँटामा। अनि त्यो दोषले गर्दा हुँदै अरू महापुरुषहरूमा भएको पनि दोषै देख्छौँ, गुण देख्दैनौँ। गुणको त देख्ने क्षमतै छैन।
हैन। अनि दोष के देख्छु, कोही बडा बडा महात्मा वेशभूषा भएका हुनुहुन्छ, कोही ठुला विद्वान कहलाउनु भएका हुन्छ, टाइटलै धेरै लामो हुन्छ हैन, उपाधि, अनि कोही कोही तपस्वी जस्तो देखिनुहुन्छ, तर भित्रबाट भने संसारबाट वैराग्य भएका कहीँ कहीँ कोही कोही कम्ती मात्रै हुनुहुन्छ। विषयमा आसक्त भएका, श्रुत्यार्थम विमुखम स्तब्धा मूढा पण्डित मानिन एकान्ते क्रूर कर्माणि सभायम सभ्य रूपका। सभामा बहुत साधुपना, बहुत त्यागीपना, बहुत ठुलोपना देखाउने हैन, तर शास्त्रको लक्ष्य अर्थ जो छ भगवत प्राप्ति गराउने त्योदेखि विमुख भएका हुन्छन्। पढेर पनि नपढेस्ते हुन्छन्। पश्यन् अपि नपश्यति। उनीहरूले एकान्तमा भने कस्ता कस्ता डरलाग्दा नराम्रा काम गर्दछन्। यसरी भगवत प्राप्ति हुँदैन। हो यही हो रात्रि भनेको। वेशभूषा त बनाइहेरेको छ साधु सन्तको, ज्ञानीको, महात्माको, विद्वानको, तर भित्र त्यो पसेको छैन, त्यसको अंकुर आउन खोज्दैन। मरुभूमि छ भित्र चाहिँ। कस्ताको चाहिँ मरुभूमि हुन्छ, जसले चाहिँ त्यो भगवत शास्त्रको चिन्तन गरेर हृदय पग्लिँदैन नि, त्यसको हृदय चाहिँ अस्मसारम भनिया छ, पत्थरको हो। यिनीहरूलाई हो रात्रि भनेको। यस्ता रात्रि भएका, अन्धकारमय हृदय भएका, पढेर पनि ठुला ठुला नेता बनेका हुन्छन्, धेरै धेरै पढेर महाभारत रामायण आदि गीताहरू पढिरहेका हुन्छन्, तर जुन वस्तु जान्नु पर्ने हो त्यो वस्तु जान्न चेष्टै गर्दैनन्। यस्तालाई भनिन्छ रात्रि। ता रात्रि। यस्ता रात्रिमा सुतेका प्रजाहरूलाई त्यो रात्रिबाट बिउझाउन भने अज्ञान रूपी अन्धकारमा शयन गरेकालाई त्यो अज्ञान रूपी अन्धकारबाट बिउझाउनका लागि भगवानको अवतार हुन्छ। धर्म संस्थापनार्थाय भनेको त्यसबाट बिउझाएर अनि त्यहाँबाट भगवानको स्वरूपमा पुर्याउने भगवानको लक्ष्य हो। के छ त? शरद उत्फुल्ल मल्लिका। यहाँ शरद, शर भनेको बाणको पनि नाम हो, बाणको पनि नाम हो शर भनेको। यहाँ शरद शब्द छ। शरद भनेको ऋतु पनि हो, शर भनेको बाण पनि हो। बाण 5 वटा छन् हैन। यी 5 वटा बाण लागेर अनि बाणले व्यथित भएका छौं हामी। के बाण कहीँ लेखिया छ भाइको? 5 वटा बाण हुन्छन्। शब्द, स्पर्श, रूप, रस, गन्ध। यी 5 वटा बाण लागेका छन् हामीलाई। शब्द, स्पर्श, रूप, रस, गन्ध। अब एउटै बाणले एउटा जानवर मारिदिन्छ। 5 वटा प्रयोग गर्नै पर्दैन। एउटै बाणले एउटा जानवर मर्दछ। शब्द रूपी बाणले हरिण मर्दछ। स्पर्श रूपी बाणले हात्ती मर्दछ। रूप रूपी बाणले पुतली मर्दछन्। रस रूपी बाणले भमरो मर्दछ। गन्ध रूपी बाणले माछो मर्दछ। यिनीहरूलाई मार्ने एक वटा हुन्छन्। स्पर्श रूपी जो बाण हो त्यसले सबैभन्दा ठुलो जन्तु हात्ती हो नि, तर हात्ती पनि एउटै बाणले मर्छ। तर मनुष्यलाई चाहिँ 5 वटा बाण सन्मुख भएर आएका छन्। यी 5 वटा बाणको अपराधी छ मनुष्य। 5 वटा बाणलाई उसले स्वीकार्न चाहन्छ, लिन चाहन्छ। त्यसैलाई भनिन्छ रात्रि हैन। त्यो बाण लागेपछि के हुन्छ त भन्दा यी बाणबाट खुसी हुन्छ। बाण लागेपछि त दुखी हुनुपर्ने नि। बाण लाग्दा त दुख्छ होइन र? अनि दुखेर चिच्याउनु पर्ने, चिच्याउँदैन, उत्फुल्ल।
खुसी हुन्छ अरे। खुसी त हुन्छ त, हामीहरूले राम्रा राम्रा गीत सुन्यौँ भने हाहा क्या मजा। कहीँ कहीँ कथा सुन्नु गएका ठाउँमा पुराणमा त्यहाँका पण्डितजीहरूले गुरुजीहरूले अलिक म्युजिक तालका साथमा गीत गाइदिनु भएन भने त पण्डित त कम लाग्ने खालको लागेन। रुखको कथा रहेछ, केही रमझमै रहेन रहेछ भनेर श्रोता फर्किनुहुन्छ। अनि रमझम चाहिन्छ, शब्द चाहियो होइन, अझै त्यो पनि आधुनिक डिस्को। हाम्रा यहाँ एकजना हुनुहुन्छ गुरुजी, डिस्कै गाइदिनुहुन्छ। हो यस्ता बाण लागेको, शब्द बाण, स्पर्श बाण, अनि पत्नी पुत्र आदिका साथमा धेरैका साथमा बस्न पाए पो आनन्द हुन्थ्यो। गृहस्थ सरसालोके पुत्र पौत्र समन्वित, यस्तो बाण लागेको छ हामीलाई। धेरै परिवार भएर धेरै परिवारका बिचमा बस्न पाए आनन्द हुन्थ्यो भन्ने यो बाण पनि हामीलाई लागेको छ। सर शब्द स्पर्श, रूपको बाण, रूप पनि त राम्रो चाहिएको छ नि। हामीहरू कहाँ यसो बजारतिर निस्किनु पर्यो, यसो गाउँमा बाहिर निस्किनु पर्यो भने आफूलाई राम्रो बनाउन चाहन्छौँ होइन। अलिक मैला धैला झत्ता फत्ता फाटेका लुगा छन् भने इज्जत चाहन्छ, अलिक राम्रो हुनुपर्छ र हिँड्नुपर्छ। चिचिक्क परेर टिलिक्क परेका धोती, त्यसमा पनि अलिक कोनी के लगाइओरिकन चटक मटक भएर जो हिँड्न मन लाग्छ नि, यो पनि एउटा बाण हो है हामीहरूलाई। भगवत प्राप्तिमा अवरोध गर्ने बाण हो यो। शब्द स्पर्श रूप रस, मिठा मिठा रस बनाएर खाने शास्त्रले निषेध गरेको छ, तर हामी निषेध मान्न सक्दैनौँ होइन। जसको हामी यहाँबाट नाम नलिउँ, कसैले ती वस्तु सेवन गर्ने गरेका हुन्छन्, वस्तु सेवन गर्ने गरेका हुन्छन्, उहाँहरूलाई अप्ठ्यारो पर्छ। शास्त्रले निषेध गरेका खानु हुँदैन है। यो खाए तेरो बुद्धि पनि नाश हुन्छ, आत्मा पनि पतन हुन्छ भनेका वस्तुलाई पनि जान्दा जान्दै पनि त्यसमा आसक्त भएर अनि त्यसलाई लुकेर हुन्छ कि जितेर हुन्छ। अहिले चाहिँ धेरै चाहिँ जितेर गर्ने आदत बनिसके हैन। जित्न नसके लुकेर भए पनि ती रसहरूको सेवन गर्दछ। भगवानका काममा आउने रस भए त ठिकै थियो, तर भगवानका काममा आउने रस हुँदैनन्। ती आत्मै पतन गराउने रस हुन्छन्। त्यो रस पिउन पाउँदा आनन्द आउँछ, उनीहरूलाई ठुलो शक्ति आउँछ हैन। त्यो पनि त एउटा बाण हो, बाण हो। अनि गन्ध, त्यस्तै प्रकारका गन्ध पनि आउनु पर्दछ। अनि यी गन्ध रूपी जो बाण छ, यी बाण लागेका व्यक्ति नै अन्धकारमा सुतेका हुन्। रात्रि शब्दले सम्बोधन गरेको यस्ता व्यक्तिलाई हो। अनि यस्तालाई पनि भगवानले के गर्नुहुन्छ त भन्दा, अहो यिनीहरूलाई त्यो अन्धकारबाट छुटाउन पाए हुन्थ्यो भन्नुहुन्छ। हेर्नुहोस्, साधुले भेट्यो भने अर्कालाई साधु नै बनाउँदछ। साधुसँग सत्सङ्गत गरियो भने साधुले साधु नै बनाउँदछ। एउटा चोरको सङ्गत गरियो भने चोरले चोर नै सिकाउँछ, चोर नै बनाउँछ। विद्वानको सङ्गत गरियो भने त्यसले पढाउँछ, पढ्ने केही विद्वत्ताकै प्रगति गराउँदछन्। जस्ताको सङ्गत गरिन्छ त्यस्तैको हुन्छ। त्यसकारण भगवानले के गर्न चाहनुहुन्छ त भन्दा, भगवान त ज्ञान स्वरूप हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ। परमात्मा त परमात्मामा अज्ञान छैन, अविद्या छैन, दोष छैनन्। त्यसकारण यी सबै प्रजालाई यस्तै बनाउन पाए हुन्थ्यो, सबै ज्ञानी बनाउन पाए हुन्थ्यो, सबै सुखी बनाउन पाए हुन्थ्यो, सबैलाई सोरसार पारेर त्रिपाद विभूतिमा लिएर जान पाए हुन्थ्यो। लीला विभूति खाली भयो भने बरु भइरहोस्, लीला विभूति खाली भए खाँचो छैन। त्रिपाद विभूति यति विशाल छ कि उहाँ पर्याप्त छ स्थान, यस्तो गर्न पाए हुन्थ्यो भनेर। जस्तै घरमा, हाम्रा घर गृहस्थीमा परिवारमा एउटा बाका धेरै भाइ छोरा हुन्छन्, 10 भाइ छोरा छन्, 9 भाइ चाहिँ गरी खान सक्ने समर्थ छन्, एउटा चाहिँ गरिब भयो, दरिद्र भयो भने
बाले आफ्नो भयभरको बुताले भ्याएसम्मको परिश्रम त्यसका लागि गरिदिन्छन्। यसलाई पनि अरू समानै बनाउन पाए हुन्थ्यो भनेर लक्ष्य लिन्छन्। त्यसरी नै भगवानले पनि यो संसारमा रहेका सबैलाई पनि, यहाँ लक्ष्य कसलाई गरियो अरे अघि त वेदका मन्त्र र देव कन्याहरूलाई मात्रै भनेको, तर उनीहरूलाई चाहिँ अगाडि लिएको, उनीहरूको लक्ष्य गरेर उनीहरूलाई अगाडि राखेर पछाडि अरू पनि उनीहरूका पछाडि लागे भनेदेखि उनीहरूले पनि सिक्दछन् भनेर भगवानले यस्तो बाण लागेर त्यो बाणलाई पनि बाण लागेर पनि खुसी मान्ने उत्फल्ल यस्ता प्रजाहरूलाई भगवत सायुज्यदेखि पूर्ण रूपले वञ्चित भएका, भगवत आनन्ददेखि पूर्ण रूपले वञ्चित भएका, अनि यो मर्न र जन्मिनको जुन चक्र छ यसबाट छुट्नै नखोज्ने, यो कालचक्रभित्रै उनीहरूलाई आनन्द मान्ने भएका यस्तालाई कालचक्रबाट छुटाउनका लागि भगवानको अवतार भएको। अनि यिनीहरूलाई त्यो ब्रह्मानन्द सुखमा पुर्याउनका लागि भगवानले के गर्नुभयो? योग मायाम उपाश्रितः, योग मायाको उपासना गर्नुभयो, योग मायालाई बोलाउनुभयो। वंशी बजाएको कसलाई थियो? वंशी बजाएको चाहिँ योग मायालाई थियो। यहाँ योग माया शब्दबाट राधिकाको लक्ष्य छ, किन रास क्रीडाकी रसिक राधिका हुनुहुन्छ। तर सुखदेव स्वामीले राधिकाको राको नाम लिनु भएन। यहाँ हिजो बताइए नि, केही खटपट परिरहेको थियो र राधिकाको नाम लिनु भएन, योग माया मात्रै भन्नुहुन्छ। अथवा योग माया का अर्थ धेरैवटा छन्। श्री भू नीला, भगवानदेखि अलग नरहने, भगवानलाई छोडेर एकछिन पनि रहन नसक्ने श्रीदेवी लक्ष्मीजी हैन, अनि भूदेवी, नीलादेवी, यी तीनटी पट्टा महिषीहरूलाई भगवानले छोड्नुहुन्न। अवतार लिँदा पनि कुनै न कुनै रूपले साथमा लिनुहुन्छ। अब यहाँ त यो ब्रह्मानन्द सुखको दर्शन गराउने समय हो, उहाँहरूलाई छोडेर त आनन्दै हुँदैन नि हैन। एउटा केही नजान्ने मिठो कुरो बनाएर कहिल्यै खान नजानेका व्यक्तिलाई मिठो खुवाउनु पर्यो भने के गर्नुपर्छ? एउटा परिवार छ जसले जीवनभरि दरिद्रताले बिताएको छ, जीवन दरिद्रपनाले बितेको छ, कहिल्यै पनि उसका मुखमा मिठो वस्तु परेको छैन। गुन्द्रुकको झोल र फ्याप्लो हब्बु कोदाको ढिँडो भन्दा परतिर जसकामा परेकै छैन, जसका घरमा कहिल्यै पाकेकै छैन, त्यसलाई मिठो बनाएर खुवाउनुपर्छ भने त्यो मिठो बनाउने सामग्री चाहिँ आफूले लिएर जानुपर्छ उसकामा पाउन लाग्न। उसकालाई बोलाएर आफ्नामा एक दिन खुवाएर हुँदैन, आफ्नामा बनाएर खुवाएकाले उसले जान्दैन। उसकामा जानु पर्दछ सामग्री बोकेर आफू, अनि त्यहाँबाट बनाउने भान्से पनि आफैले लिएर जानुपर्छ र उसका घरमा गएर उसका आँखाका सामनेमा ती सबै सामग्री उसलाई देखाएर अनि बनाउनु पर्छ र अनि आफूले पनि खाएर आफ्ना साथमा यसरी खानुपर्छ भनेर खुवाउनु पर्छ। कहिल्यै खिर भन्ने वस्तु नखाएका व्यक्तिलाई साग दाल र खिर पस्क्यो भने उसले मुछेर खाइदिन्छ, तर खिर खाएका व्यक्तिले साग र दाल दियो भने मुछेर कहिल्यै पनि खाँदैन। त्यसो हुँदा जसले जुन वस्तु चाखेको छैन नि त्यसलाई त्यो वस्तु चखाउनु पर्छ भनेदेखि आफू अगाडि लाग्नु पर्दछ। भगवानले के गर्नुभयो त भन्दा यी मन्त्र वेदका उपनिषदका मन्त्रहरू लगायत भगवानले आफ्नो त्रिपादीबाट पनि नित्य सूर्यहरूलाई पनि लिएर आउनु भएको थियो। उनीहरूलाई पनि यहाँ बोलाउनुहुन्छ। अब यो रास क्रीडाका लागि श्रीभू नीलालाई त चाहियो, उहाँहरू नभइकन त भगवानको त केही लीलै हुँदैन। र यसरी योगमायम उपाश्रित मनस्तगृहे रन्तुम। अब यी प्रजाहरूका साथमा रमण गर्न खोजेको थिए। कसका साथमा भन्दा यहाँका प्रजा यी सबै मेरा भोग्य हुन्। भगवानले भन्छ यी सबै प्रजाको भोक्ता चाहिँ म हुँ, यी सबै भोग्य मेरा हुन्, तर यो ज्ञान नभएर यिनीहरू अलग भएका छन्। त्यसकारण यिनीहरूलाई भोग्य बनाउन के गर्नुपर्छ भन्दा अरू भोग्यलाई ल्याउनु पर्यो, नित्यहरूलाई
ल्याएर अनि यहाँ क्रीडा गर्न थालेपछि उनीहरू पनि लोभिन्छन् र यहाँ मिसिन्छन्। अनि है कहिले नाच्न नजान्नेलाई नचाउनु छ भने आफू नाच्नु पर्यो नि त। यहाँ बाजा बजाइदिएर त्यसै नाच भन्दा नाच्दैन। त्यो बाजाका कुन तालमा कसरी नाच्नु पर्ने हो पहिला आफूले नाचेर देखाउनु पर्छ। त्यसरी आफूले देखाउनका लागि भगवानले योग मायाको उपासना गर्नुभयो। श्री भू नीला आदि यिनीहरूको उपासना गर्नुहुन्छ र अब वंशी किन वंशी नि बजाएको त त्यहाँ भगवानकामा बजाउने वस्तु चाहिँ अर्थु पनि थिए केही वाद्य वादन दुईवटा थिए भगवानका बजाउने एउटा सिंह शङ्ख त काहीँ युद्ध सिद्धतिर जानु पर्यो भने अर्कालाई तर्साउनु पर्दा आउँदी बजाउने मात्रै हो। नभएदेखि भक्तकामा जाँदा आउँदी गोठालो गर्न जाँदा आउँदी बजाउने एउटा वंशी एउटा सिंह अनि एउटा लौरो बजाउन होइन। गाई हेर्न जाँदा लौरो चाहिँदैन मान्छे बजाउन भने ब्रह्माजीले स्तुति गर्दा भन्नु भएन नौविध्यते ब्रह्मपुषे तडिदम विराय गुञ्जावतम स परिपित चल सन्मुखाय वन्यस्रजे कवलवेत्र विषाण वेणु लक्ष्मश्री मृदुपदे पशुपङ्गजाय भनेर स्तुति गर्नुभयो नि ब्रह्माजीले। भगवानका साथमा एउटा दही भातको पात्र पनि थियो बटुको कवल वेत्र विषाण वेणु यी वस्तु भगवानका साथमा सधैँ हुन्थे। कसले सोध्थे वंशी कसले ल्याएर दियो भनेर कसले दियो त्यो हामीले पढेका छैनौँ तर यी भगवानका नित्य वस्तु हुन्। वेत्र किन बोकेको त्यो लौरो चाहिँ भगवानले लौरो किन बोकेको पशु भनेको संसारका अज्ञानीलाई दण्ड दिएर शासन गरेर यो बाटामा हिँड भन्नलाई। जबसम्म शासन लगाइँदैन दण्ड लिएर तबसम्म बाटामा हिँड्दैन होइन। हामी त पशु नै तुल्य त छौँ नि। त्यसो पशु सही मार्गमा हिँडाउनका लागि कुमार्गमा जान नदिनका लागि भगवानले दण्ड लिनुहुन्छ वेत्र लिनुहुन्छ। अनि कर्म जडलाई कर्मकाण्ड गरेर कर्मकाण्डको फल नै सर्वोपरि हो। कर्मकाण्डको फल नै सर्वोपरि हो। त्यसमा त आफूले बेसरी ठुला ठुला कर्म गर्नुपर्छ त्यसको फल खान पाइन्छ स्वर्ग गएर यही नै हो नि मनुष्य जीवनको सार्थक भन्नेलाई त्यो कर्म जडलाई त्यो होइन कर्म त्यसले पार पाइँदैन भनेर कर्मलाई उपाय बुद्धि हटाउनका लागि भगवानले सिङ्गा बजाउनुहुन्छ सिंह बजाउनुहुन्छ। कर्मलाई उपाय नमान भन्नका लागि कर्ममा आसक्ति भएका बुद्धिलाई हटाउनका लागि सिंह बजाउनुहुन्छ। अनि वेणु वंशी चाहिँ किन बजाउनुहुन्छ त भन्दा ब्रह्मानन्द सुख चाहिँ यसरी पाइन्छ है भन्नका लागि वंशी बजाउनुहुन्छ। वंशीबाट के निस्किन्छ धुन धुन। त्यो धुनमा के छ शब्द ओम कुनै ओम निस्किन्छ। त्यो वंशीबाट ओम निस्किन्छ। ओम भन्दा आउँदै के भनिन्छ कतिवटा शब्द भनिन्छ एउटै मात्रै भनिन्छ यहाँ त। तर ओम भन्दा सारा वेदको सार वेदलाई मन्थन गरेर हिजो हामीले चर्चा गर्यौं नि यशोदा मैयाले मै पार्नुहुन्थ्यो भनेर। मै पार्दा आउँदी कतिवटा ठेकीमा 3वटा ठेकीमा दुध जमाउने छन् कहीँ कहीँ 4वटा पनि हुन्छन् होइन। तर 4वटा चाहिँ त्यो 3वटा भित्रैको एउटा निकालेको हो। 3वटा जमाउने हुन्छन् अनि त्यहाँ 2टाको एउटामा खन्याएर पार्ने हुन्छ। त्यो दही चाहिँ के हो भन्दा आउँदी ऋग यजुर साम नाम गरिएको दही हो। ऋग्वेद यजुर्वेद सामवेद नाम गरेका दही हुन्। अनि तिनीहरूलाई मन्थन गरेपछि के निस्किन्छ भूरिति ऋग्वेद भुवैति यजुर्वेद स्वैति सामवेद भूर्भुवस्व निस्किन्छ होइन। पहिला दहीबाट माथि तर छुट्टिन्छ नि त पानीबाट। अनि त्यसलाई पनि फेरि मन्थन गर्नुपर्छ नि। मै पार्नु भएको छ मै पार्दा आउँदी कति प्रकारको हुन्छ त्यो घिउ निस्किने बेलामा। पहिला एकखेप दही फिटिएर मोही जस्तो बन्छ तक्र बन्द छ। त्यहाँबाट
अझै पारेपछि अब घिउको मात्रा छुट्टिनलाई अलिअलि धुलाका कण जस्तो हुन्छ मदानीतिर लाग्दछ। अनि अलिक पारेपछि अलिक ठुला चामलका दाना जस्ता कनिका कनिका पर्छ। अब मजाले त्यसको छुट्टिसकेपछि चाहिँ डल्ला डल्ला पर्न थाल्दछ र अनि बोटुल्दा एउटै डल्लो हुन्छ। यस्तै त्यो कनिका कनिका भए जस्तो भूभुवस्व भयो। अनि त्यहाँबाट त्यसलाई सोरसार पारेर पथारेर डल्लो बनाए जस्तो चाहिँ त्यसको भूभुवस्वको अ उ म भएर एउटै डल्लो भएर प्रणव भयो ओम। यसबाट के निस्किन्थ्यो भन्दा प्रणवबाट के निस्किन्छ? प्रणवको अर्थ जसले जे बताएको छ त्यही निस्किन्छ। अब यहाँ प्रणवको अर्थ बताउने कुरो भएन है। र यो प्रणवको अर्थ चाहिँ के हो त भन्दा प्रणवको अर्थलाई अर्को उदाहरण दिनका लागि भगवानले धनुष भाँच्नु भयो भनेर धनुषको उदाहरण पनि दिइन्छ। प्रणव भनेको जीवात्माको र परमात्माको स्वरूपलाई प्रतिपादन गर्ने वस्तु। जीवात्मा र परमात्माको भेट भएपछि हुने आनन्दको प्रतिपाद्य वस्तु प्रणव भनिन्छ। प्रणव भनिन्छ, ओम भनिन्छ। ओममा जीवात्मा र परमात्माको सम्बन्ध र अनि जीवात्मा र परमात्मा के हुन् वस्तु? भगवानको जीवात्मा हो कि जीवात्माको भगवान हो? हैन, भगवानले जीवात्मा बनाएको हो कि जीवात्माले भगवान बनाएको हो कि अथवा आफू आफू हुन् कि यिनीहरूको के छ? यी कुराको यथात्म ज्ञान बताउँदछ प्रणवको अर्थमा। र त्यस्तो प्रणव उत्पन्न भयो भने र यसरी भगवानले यी सबै वेदको सारलाई सङ्कलन गरेर अनि त्यहाँबाट रन्तुम रमण गर्नका लागि हैन तयारी गर्नु बोलाउनुहुन्छ। बोलाउँदा को आउनुहुन्छ? आए नि सबै ब्रजका जम्मै आए, नारी जाति जति, तरुणी मात्रै आएनन्, बुढी पनि आए, भर्खरका पनि आए। भगवानको त्यो वंशीको धुन निस्किएपछि, वेणुको धुन निस्किएपछि त्यसबाट अर्थ के भयो? तिमीहरू त सबै मेरा हो, तिमीहरू सबै मेरा हो, मदेखि बाहेक अर्काका होइन हो भन्ने अर्थ निस्क्यो नि। अनि मेरा हो भनेपछि जसले मेरो भन्छ उस कहाँ जानु परेन? तँ चाहिँ मेरो भनेपछि त मेरो जसले भन्छ उस कहाँ त जानु पर्यो नि। मेरो भन्ने मालिक भयो, मेरो भनिने वस्तु धन भयो। अनि जुन धन जसको हो त्यो धन उसकैमा त जानु पर्यो नि त। अनि सबै दौडिए भगवान जहाँ हुनुहुन्थ्यो त्यता रमण रेतीमा। अब भगवानले त्यहाँ अलिकति यहाँ कथालाई विस्तार गर्नका लागि गडाङ गुडुङ के जाति गर्नु भएको छ। भगवानले पहिला स्वागत गरिदिनु भयो, आउनुहोस् आउनुहोस्, स्वागतम भो महाभागहा भन्नुभयो। स्वागत छ, कसलाई स्वागत गरेको होइन? यस्तो स्वागत गर्नुपर्ने को थियो होइन? आउँदै गरेकालाई स्वागत गर्नु एउटा कर्तव्य हो कसैको पनि। अनि यहाँ स्वागत विशेष गरेर कसलाई गरेको भन्दा ती यजमानका पत्नी थिए नि, अस्ति लगेर भक्त विलोचनमा भोजन गराउने। अब त्यो मेलैसँगले कथा सुन्या छैन कि सुन्या होला होइन? यसको सप्ताह आदिमा मेलैसँगले भन्या ठाउँमा ती सब विस्तार आउँछ नि। अब मेलैसँगको छैन। र उनीहरूलाई किन भन्दा ब्राह्मणका पत्नी हुन् नि त, स्वागत गर्नु पर्दैन। ब्राह्मणका पत्नीलाई आउनुहोस् स्वागत छ। गोपिनीहरू ब्राह्मण थिए? गोपिनीहरू त थिएनन्, उनीहरू त वैश्यका थिए, यदु कुलका थिए। धेरै थिए त्यहाँ गोपिनीहरू भन्ने बित्तिकै धेरै खालका थिए, धेरै थिए। अनि किन आएका तिनीहरू राति? बडा गजबको प्रसङ्ग छ। किन आएका भन्नुभयो? पहिला आओ आओ स्वागत छ। स्वागत छ आउनुहोस् भन्नुभयो। पहिल्यै स्वागत त गर्नै परेन, वंशीले स्वागत गरिहाल्यो, बोलाइहाल्यो। अनि त्यहाँबाट आइसकेपछि स्वागत छ आउनुहोस् बस्नुहोस्। तर कहाँ हिँड्या राति? राति कहाँ हिँड्या? यस्ता थट हिँड्नुहुन्छ राति हुँदो? कसले बोलाएर आएका? पहिला आओ आओ यहाँ बस बस म आओ भनेर बोलाउने होइन? अनि कसले बोलाएर आएका तिमीहरू? राति आउनुहुन्छ यहाँ? थपक्क फर्केर जाऊ भनेर हप्काउने। त्यो आउनेलाई कस्तो हुन्छ? एउटा कसैलाई सम्मान गरेर आउनुहोस् हजुर भनेर बोलाउने होइन? आज मेरा घरमा
केही विशेष पर्वको दिन छ, द्वादशी छ, आज विशेष भोजन गराउने दिन छ, हजुरहरू आइदिनुहोस् है सपरिवार भनेर पहिला बोलाउने हो। खुसीसँगले निमन्त्रणा दिए त आउँछन् नि त। अनि आइसकेपछि के खोज्न आएका तिमीहरू, कसले बोलाएको थियो र, के छ यहाँ भनिदियो भने कति रिस उठ्छ त्यसलाई आउनेलाई। त्यस्तै रिस आए होइन। तर भगवान्ले किन यसो गरेको, यी स्वगत निष्ठा कति छन्, परगत निष्ठा कति छन्, स्वगत स्वीकार र परगत स्वीकार कति छन् भनेर छुट्याउनका लागि भगवान्ले फर्क गर भनिदिनु। फर्क यहाँ राक्षसहरू छन्, वनमा दुष्ट पुरुषहरू हुन्छन्, विभिन्न प्रकारका नारी जातिले एक्लै राति हुँदो वनमा यस्ता गोठालाहरू भएका ठाउँ बस्नु हुँदैन, फर्क भनिदिनु हो। उनीहरू फर्किनका लागि गाह्रो परो होइन। हामीहरूले त उनीहरूले के भन्छन् अनि, हामीहरूले त एउटै कुरो सुनिएको थियो, त्यो पनि तपाईँले भनेको। तपाईँलाई हामी महापुरुष भन्थ्यौँ। ठुला ठुला बुद्धिमानीले, विद्वानहरूले, ज्ञानी पुरुषहरूले हजुरलाई त गीताचार्य भन्छन्। हजुर त धर्मको उपदेश दिनेवाला हुनुहुन्छ। अनि हजुरले धर्मको उपदेश दिँदा हुँदी मेरा शरणमा आओ, मेरा शरणमा आएपछि दुःख पाइँदैन, फेरि फर्केर संसार जानु पर्दैन भनेर हजुरले भनिएको थियो। अनि हामी आज बोलाउनु भयो, प्रत्यक्ष र आयौँ। अब आइसकेपछि फर्केर जाओ भन्दा हामीले त के बुझ्न सक्यौँ न। मनमा विचार गर्दछन् पहिला, हामीहरूले यो कुरो बुझ्न सक्यौँ न। के हो कि हामीहरूलाई बोलाउने कृष्ण र यो अहिले वंशी बजाउने कृष्ण अर्कै हो? विचार गर्दा होइन। अनुहार त उही हो कि भूत लागेर त होइन। रातिमा त कहीँ गएको थिएर भूत सवार भएको हो कि? यस्तै विभिन्न प्रकारको तर्क वितर्क उनीहरूले गर्दछन्। अनि भरे भन्छन् पनि, तपाईँले यसो भन्न त सुहाउँदैन त होइन। एकखेप बोलाएर अनि किन आएका, चा फर्केर भन्ने त यो त तुच्छ व्यक्तिको स्वभाव हो अथवा बालकको स्वभाव हो। साना केटाकेटीले ओ आइजा भन्छ र जा भन्छ होइन। हजुर जस्तो सारा वेदले स्तुति गर्ने स्तुत्य मर्यादा पुरुषोत्तमले यसो भन्न त सुहाउँदैन त। मर्यादा पुरुषोत्तम भएर यसो भन्न सुहाउँदैन त भनेर यसो किन भनेको? हामी त फर्किँदैनौँ। तपाईँ मर्यादा पुरुषोत्तम होइन, धर्मिष्ठ आर्य बतासा यदगाधरण्यम इत्यादि भनिन्छ। धर्मको मर्यादा राख्नेवाला हुनुहुन्छ हजुर। यस्तो धर्मको प्रचार भएन। धर्मको मर्यादा राख्ने पुरुषले यसो भन्न सुहाउँदैन थियो भन्दा एकछिन त्यहाँ गजङ गुजुङ के कुरा गर्नुहुन्छ। अनि हामीहरू अब फर्किएर जानुपर्छ भने हाम्रा पाउ हजुरका सन्निधिमा आएपछि अब फर्केर घरतिर जाँदै, हिजो अस्ति पनि जान्थे त। हिजो अस्तिको स्वरूप र आजको स्वरूपमा विलक्षणता छ भगवानको। आज त ब्रह्मानन्द सुखको अनुभव गराउनका लागि भगवानले सम्पूर्ण ऐश्वर्य, वैकुण्ठका सम्पूर्ण ऐश्वर्यलाई आह्वान गर्नुभएको छ। सम्पूर्ण ऐश्वर्यलाई आह्वान गरेर षडैश्वर्य पूर्ण परमात्माले आज आनन्द दिव्य कस्तो त्रिपाद विभूतिमा नित्य र मुक्तका साथमा रहँदा जे आनन्द हुन्छ त्यो आनन्द यहाँ बताउन खोज्दै हुनुहुन्छ त। यस्तो आनन्द दर्शाउनका लागि तयार हुँदाहुँदी त भगवानको वैभव, भगवानको स्वरूप, भगवानको सौन्दर्य कति बढेको छ तिनीहरूलाई देख्ने त कोही पनि फर्किन मानेनन्। अनि भन्दछन् हामीहरूलाई फर्केर जाओ भन्नुहुन्छ भने हामी फर्किएर जाँदैनौँ, हामीहरूलाई बोकेर पुर्याइदिनु। त्यसो भए हाम्रो चित्त एकपटक हजुरका वंशीले खिचेर ल्याएपछि अब ल्यायो, अब फर्किएर हामीहरूको अन्त जाँदैन। किनकि हामी कुनै पनि अन्य भावना लिएर आएका होइनौँ, हामी अरू विषय लिएर आएका होइनौँ। हामी
संसारका कुनै सुख संसारका भोग विलासका लागि हामी आएका हुन्, हामी सबै त्यागेर आएका हौँ भनेर सन्त्यज्य सर्व विषयांश तब पाद मूलम, सबै विषयलाई त्याग गरेर आएका हौँ। यी को थिए त गोपिनीहरू भन्दा यिनीहरू चाहिँ महाभागवत परगत स्वीकार निष्ठा हुनुहुन्थ्यो गोपिनीहरू भनेका, सामान्य ग्वालिनीहरू थिएनन्। अनि वेदका मन्त्र उपनिषदका मन्त्र यिनीहरूको पनि लक्ष्य चाहिँ के हो त भन्दा वेद उपनिषदका मन्त्रको लक्ष्य चाहिँ स्वर्गादि सुख भोग्नु होइन, स्वर्गादि सुख भोग्नका लागि होइन। अगाडि गएर रुरुदुहो भन्छन्, स्वर्गादि सुखका लागि संसारका विषय भोगका लागि प्रयोग गर्दा हुँदै चाहिँ प्रयोग गरिन्छ नि त। अस्ति बताइए नि, ज्योतिष्ठोमेन स्वर्ग कामया चेत होइन, सेनेन शत्रुवध कामया जेत इत्यादिमा प्रयोग गरिन्छ भनेदेखि चाहिँ यी वेदका मन्त्र यी उपनिषदका मन्त्र रुन्छन्। हाम्रो लक्ष्य त भगवानसँग प्राप्त गरेर भगवत आनन्द भोग्ने थियो, तर दुष्टका हातमा परेपछि तुच्छ विषयमा प्रयोग गरिदिए भनेर एउटै वस्तु हो होइन। हिजो पनि बताइयो वस्तु त्यही हो। सत्पात्रले भेटायो भने त्यसलाई अमृत बनाइदिन्छ, कुपात्रले भेटायो भने विष बनाइदिन्छ। हेर्नुहोस्, दुधबाट सत्पात्रले भेट्टाउँथे, त्यो दुधलाई दही जमाएर मन्थन गरेर घिउ निकाल्छन् र त्यो घिउ देवताहरू सम्पूर्ण पितृहरू भगवानहरूलाई पनि सन्तुष्ट गराउने आज्य बन्दछ, हवन गर्ने योग्य बन्दछ, हवि हुन्छ हैन। अनि त्यो हविले सारा पर्यावरण पनि शुद्ध हुन्छन् हैन, सबैलाई आनन्द प्रदान गर्नेवाला हुन्छ, अनेक प्रकारका हैजादेखि शमन गर्नेवाला हुन्छ, दमन गर्नेवाला हुन्छ। तर त्यही दुध साँपले खाइदियो भने विष बढ्छ र कसैमा पर्यो भनेदेखि मर्छन्। वस्तु त्यही हो। यसरी भगवानले यी वेदका मन्त्र र उपनिषदका मन्त्रहरूले भगवानलाई प्राप्त गर्ने हाम्रो लक्ष्य हो। हाम्रो लक्ष्य चाहिँ संसारका विष पान गर्ने होइन भन्छन्। र कसैले सांसारिक भोगमा उपयोग गर्यो भने रुन्छन् अरे वेदका मन्त्र। त्यसकारण अब यी वेद मन्त्रहरू भगवानलाई छोडेर फर्किन खोजेनन् हैन। यी मूर्तिमान गोपिनीहरूका रूपमा आएका छन्। अनि एउटी गोपिनीले भने अब बोकेर लानुहोस् हामीलाई, घर फर्क भन्नुहुन्छ भने हाम्रा गोडा फर्किँदैनन्। हजुरकापट्टि सन्मुख भएका अब अर्कापट्टि फर्किँदैनन्। ममा डुबेको कमिलो बरु म छोडेर फर्किएर जान्छ। तर हजुरका सन्निधिमा आएका हजुर त महभन्दा पनि मिठो हुनुहुन्छ हैन। कति मिठो हुनुहुन्छ, कति मिठो हुनुहुन्छ, मिठो हुनुहुन्छ नि। भगवान कति मिठो हुनुहुन्छ। भगवानका चरणारविन्दको रस कसैले चाखेको छ भने त्यो फर्किँदैन अरे। फेरि गोपिनीहरूले भन्छन् तपाईँका चरणारविन्दको रस चाखेर तपाईँका शरणमा जो आउँछ त्यो फर्केर जाँदैन, मको कमिलो बरु फर्केर जाला। कसरी, किन र? तपाईँका चरणारविन्दको जो रस हुन्छ नि, आनन्दमय मिठो, त्यो तपाईँले कहिले चाखिया छैन। अनि तपाईँलाई के थाहा, हामीले पो चाखिया छ र हामी फर्किन सक्दैनौँ त भन्दा भगवानलाई एक दिन झन् चलेछ अरे, मेरा चरणको अमृत चाहिँ यति मिठो छ अरे, म आफै चाख्नु पर्यो कस्तो रहेछ भनेर मार्कण्डेय ऋषिलाई दर्शन दिँदा आउँदै बटका पत्तामा गएर शयन गरेर चाहिँ आफ्नो पाउ आफै उठाएर अम्लो चुस्नुभयो भगवानले। करारविन्देन अदारविन्दम मुखारविन्दे विनिवेशयन्तम बटस्य पत्रस्य पुटेशयानम बालम मुकुन्दम शिरसा नमामि। भगवानले बाल मुकुन्दले आफ्नो गोडा आफै उठाएर चुस्नुभयो। वाह, यस्तो रस र गोपिनीहरूले छोड्दा रहिन्छ भन्नुहुन्छ अरे। यहाँ गोपिनीहरूले त्यही भन्छन्, तपाईँले चाखिया भए पो थाहा होस् त,
हामी त फर्किँदैनौँ भन्दा हुँदी तिमीहरूले फर्किनै पर्छ, बोकेर लानु त्यसो भए हाम्रा घरमा। आऊ बुई म बोक्छु भन्दा हुँदी एउटी सखी, यिनै हुन् राधा, तर यहाँ एउटी सखी भनेर अगाडि बढ्नुहुन्छ। भगवानलाई लु बोकेर लानु भनेर बुई चढ्न गए कि भगवान त्यहीँ हराइदिनु भयो। कहाँ हराउनु भयो? त्यतिखेर भगवान कहाँ हराउनु भयो, कहाँ जानु? भगवान त अन्तर्यामी स्वरूप पनि हुनुहुन्छ नि त। पर विभुव विभव अन्तर्यामी अर्थ अवतार भगवान त 5 रूपमा हुनुहुन्छ। सट्टै उनीहरूकै हृदयभित्र पसिदिनु भयो फेरि अन्तर्यामीले। अनि भित्र हृदयभित्र पसेकालाई बाहिर खोज्दा भेटिन्छ। अब एक अर्कीसँग कता गएर लुक्नु हो भनेर खोज्न थाले, बरलाई सोधे, पिपललाई सोधे, पाकरलाई सोधे, समीलाई सोधे, दुनियाँभरका वृक्षलाई सोधे, तुलसीलाई सोधे, पत्तो लागेन। कता जानुभयो, कता जानुभयो, कहाँ जानुभएको छ भन्दा हृदयभित्र पस्नु हो। भित्र पसेर अनि बसिरहनु भएन, त्यहाँ हृदयभित्र प्रवेश गरेर मन चाहिँ लिएर त्यहाँबाट अन्तर्ध्यान भइदिनु हो भगवान। अनि मनै लिएर हिँडेपछि त भगवानलाई खोजिया खोजै भए, मन पनि आफ्नामा बसमा भएन, त्यो मन पनि गयो भगवानसँगै। अनि गोपिनीहरू खोज्न थाले, मनै लिएर भगवानले गइदिनु हो। अब खोज्दा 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 भए भेटिनु भएन भगवान। नभेटिँदा हुँदी अब कहाँ खोज्नु यो रातिमा? अब खोज्न पनि गले, हार भयो, थकाइ लाग्यो जङ्गलभित्र राति, होइन? हामीहरूलाई बोलाएर अब कहाँ हराउनु भयो भनेर एक ठाउँमा बसेर हतोत्साह। अब बिरहले व्यथित भए, बोलाएको अघि सर्वस्व हरण गरेर अब मनै लिएर भागिदिनु हो। आफू मात्रै भागिदिया भए त हुन्थ्यो। छट्टै अन्तर्ध्यान भएर भित्र पस्नु हो, र भित्र पछि किन पस्या त भन्दा मन चोर्न पस्या। यी सबै जति पनि गोपिनीहरू थिए जम्मैको मन हरण गरेर लिएर भागिदिनु हो। यतापट्टि गोपिनीहरू अनि भगवान नभेटिँदा हुँदी एक ठाउँमा भेला भएर बस्दछन् र अनि भगवानलाई आफ्नो स्वरूप कस्तो हो, हामी हजुरका सन्निधिमा किन आएका हौं र हाम्रो स्वरूप के हो, त्यसको वर्णन गर्दछन्। त्यसलाई भनिन्छ गोपी गीत, हैन? यो गोपी गीत हामी भोलिका प्रसंगमा यथाबुद्धि यथामति बताउँदछौं। आजको समय यति नै सत्संगत गरेर हामी विश्राम गर्दछौं र कोही वाक्य पुग्छन् बोल्दा, कोही वाक्य पुग्दैनन्, हैन? नपुगेका टाढा हुनेले आफै पूरा गर्नुहुन्छ, नजिकमा हुनेले बुझिएन भने भरे फेरि हामी सत्संग चर्चा गर्छौं। बोले भक्त असल भगवान को जय, श्री लक्ष्मी वैकुण्ठनाथ भगवान को जय, सम्पूर्ण आलवार आचार्यहरूको जय।